भनिन्छ चित्त हो त दुख्छ नै। कि हाम्रो चित्त दुख्नलाई नै बनेको हो? जति सम्हाले पनि, जति प्रयास गरे पनि जब चित्त दुख्ने काम निरन्तर चलिरहन्छ, यो चित्तलाई हामी ठिक बनाउन सक्छौँ वा चित्तको दुखाइबाट म बाहिर निस्किन्छु भन्ने भावनाप्रति नै हामी राजीनामा दिन थाल्छौँ। हामीलाई लाग्दैन कि यो दुखेको चित्त, दुखेको मन ठिक हुन्छ। दर्जनौं प्रयासहरू गर्छौँ, राम्रा कुरा हेर्छौँ, सुन्छौँ र आफ्नो तर्फबाट जे गर्न सक्ने त्यो हामी गर्छौँ, र पनि चित्त हो दुखेपछि दुख्यो। बाहिर शरीर दुखेको भए कहीँ देखिन्थ्यो, कहीँ उपचार गर्नु, औषधि गर्नु, चिकित्सा गर्नु र त्यसको शल्यक्रिया गर्नु। तर दुखेको छ मन, र मनको कुना पनि कुन दुख्यो, यति ठुलो छ मन, थाहै हुन सक्दैन। र बिस्तारै बिस्तारै दुखेको मनसँगै बाँच्ने हामी जुक्ति निकाल्छौँ। जब दुखेको मनसँग बाँच्न थालिन्छ त बाहिरको मुस्कान अत्यन्तै कृत्रिम हुन्छ, खुसियाली कृत्रिम हुन्छ। किनभने भित्र कतै दुखेको छ, बाहिर औपचारिकतावश हाँस्नु छ, बाहिर औपचारिकतावश कुरा गर्नु छ, ठिक बेठिक सोध्नु छ, भन्नु छ, तर भित्र कतै त्यो दुखेको चित्तले आफ्नो घाउलाई छोइरहेको हुन्छ। अब हामी बुझौँ कि यसरी सतत दुखेको चित्तलाई के गर्ने, कसरी यस्तो समस्याबाट मुक्त हुने, के गर्दाखेरि यो दुखेको चित्त आफ्नो ठाउँमा आउँछ। यदि यहाँले मनको विज्ञानलाई हेर्नुभयो भने यहाँलाई के थाहा हुन्छ त भन्दा, दुखेको चित्त यानि चित्तले तपाईँको ध्यान मागिरहेको छ। तपाईँको चित्तले मलाई पनि ध्यान दे, म पनि छु है, मलाई उपेक्षा नगर, मलाई अनदेखा नगर, मलाई इग्नोर नगर भनिरहेको छ। चित्तले ध्यान मागिरहेको छ। खुट्टा दुख्यो भने पनि खुट्टाले ध्यान मागेको हो। जीवनको जुन अङ्ग बिग्रिन्छ त्यो अङ्गले ध्यान मागेको हो। त्यो चित्त दुख्यो भने पनि चित्तले ध्यान मागेको हो। हामी चित्तलाई ध्यान चाहिँ दिँदैनौँ। हामी त्यसलाई बाहिरका कुराहरूबाट भर्ने कोसिस गर्छौँ, प्रयास गर्छौँ, तर त्यसरी त्यो समस्या ठिक हुँदैन। त्यो के गर्ने? सबैभन्दा पहिले बुझ्नु के जरुरी छ भने चित्त दुख्नु स्वाभाविक हो, तर त्योभन्दा स्वाभाविक हो दुखेको चित्तको इलाज गर्नु, र सरल सहज स्वाभाविक इलाज पनि हुन्छ। यसलाई हामी 2-3 तरिकाले बुझ्नेछौँ। तपाईले यो विधिलाई, यो प्रक्रियालाई तत्काल प्रयोग गर्न सक्नुहुन्छ। हतार नगरिकन प्रयोग गर्नु होला, निर्धक्क भएर प्रयोग गर्नु होला। किनभने यस्तो कहिले पनि हुन सक्दैन कि दुखेको चित्त ठिक नहोस्। जस्तो सुकै दुखेको होस्, चित्त चित्त नै हो, त्यसको ओखती उपलब्ध छ। त ओखती म 3वटा तहमा तपाईलाई बताउँछु। सबैभन्दा पहिलो ओखती हो तपाईँ शारीरिक रूपमा क्रियाशील रहनुहोस्। जब तपाईँ क्रियाशील रहनुहुन्छ, तपाईँ भित्रका कोषमा लुकेको तनाव, लुकेका पुराना स्मृतिहरू त्यो कर्मबाट व्यक्त हुन थाल्छन्। सामान्यतया चित्त दुख्यो, मनमा कहीँ झन्झट पर्यो भने हामी एकान्तमा बस्ने, कसैसँग कुरा गर्न नरुचाउने, काम पनि नगर्ने, सामान्यतया कार्यालयबाट पनि बिदा लिएर बस्ने, कुनै पनि कुरामा रुचि नराख्ने स्वभावका बन्न थाल्छौँ। यो ठिक विपरीत लक्षण हो, यो कन्ट्रा इन्डिकेसन हो। चित्त दुखेको व्यक्ति
अब केही गर्न सक्रिय हुन थाल्नुपर्छ। र शरीरको क्रिया कस्तो हुन्छ भने शरीरको क्रिया गर्दै, केही काम गर्दै, कहीँ सक्रिय हुँदै मनभित्र लुकेका ती पुराना स्मृतिहरू निष्कासित भएर जान्छ। निष्कासित भएर जान्छ। यो सबैभन्दा पहिलो हो। र जुन विधि हामी भन्दैछौँ यसलाई सर्वाङ्ग रूपमा गर्नु होला। चारवटा प्रक्रिया भन्दैछु म। यी चारवटै प्रक्रियालाई तपाईँले जीवनमा अपनाउनु होला। शारीरिक रूपमा जब तपाईँ सक्रिय हुनुहुन्छ, त्यो पनि सकारात्मक रूपले सक्रिय, तपाईँलाई जे गर्न मन लागेको छ त्यसमा सक्रिय, त्यसले तपाईँलाई धेरै मद्दत गर्छ। तर त्यसपछि पनि तपाईँ पाइराख्नुहुन्छ कि तपाईँको चित्त दुखी नै रहेको छ, किनभने चित्तको दुखाइ शरीरभन्दा गहिरो हुन्छ। अब दोस्रो तहमा के गर्ने त? दोस्रो तहमा श्वास हुन्छ। पहिले बाहिरको शरीर भयो, शरीरका क्रिया भए, शरीरलाई सक्रिय बनाइराख्ने, आफ्नो योगाभ्यास, आफ्ना कर्महरू निरन्तर गरिराख्ने। तपाईँलाई नगर्न भित्रबाट बार बार आलस्यले सङ्केत गरिरहेको हुन्छ। ती सङ्केतलाई नटेर्ने, हजारौं सङ्केतका बावजुद आफू सक्रिय रहने, यो पहिलो। दोस्रो, शरीरभन्दा गहिरो के छ? श्वास छ। श्वासलाई कसरी प्रयोग गर्ने त? यदि हामीले श्वासको विधि ठिकसँग प्रयोग गर्यौँ भने त्यसले रेचकको काम गर्छ, क्याथर्सिसको काम गर्छ र मनका विकारहरू, चित्तका उद्विग्नताहरूलाई निष्कासन गर्न सजिलो हुन्छ। कसरी गर्ने? तपाईँ जब हिँड्दै हुनुहुन्छ, श्वासलाई खुट्टाको तेजसँग, खुट्टाको गतिसँग लगेर जोड दिनुहोस्। एक कदम श्वास लिँदाखेरि एक पटक श्वास निष्कासन गर्नुहोस्, विसर्जन गर्नुहोस्। एक कदम हिँड्नुभयो, गर्नुहोस्। अब तपाईँ कसैसँग बोलेर कुराकानी गर्दै हिँड्दै हुनुहुन्छ त तपाईँलाई यो लाभ प्राप्त हुन्न। तपाईँ हिँड्दाखेरि आफ्नो खुट्टाको गति, खुट्टाको चालसँग श्वासलाई लगेर जोड दिनुहोस्। दाहिने खुट्टा अगाडि गयो, श्वास निष्कासन, अनि बायाँ खुट्टा अगाडि गयो, श्वास निष्कासन। श्वास आफै लिइन्छ, लिने कुरामा जोड नदिनुहोस्। श्वास दिने काम प्रकृतिको हो। तपाईँ लिन चाहनु भएन भने पनि प्रकृतिले तपाईँलाई मजबुर बनाउनेछ श्वास लिन। जबसम्म त्यो श्वास तपाईँको पुग्दैन तबसम्म प्रकृतिले तपाईँलाई आपूर्ति गरिराख्नेछ, बलजफ्ती पनि गरिराख्नेछ। त्यसकारणले लिने कुराको चिन्ता नगर्नुहोस्, श्वासलाई निष्कासन गर्नमा जोड दिनुहोस्। यो तपाईँलाई प्रयोग गर्न, यो विधि प्रयोग गर्न यदि दिनमा आधा घन्टा 45 मिनट हिँड्नुहुन्छ भने सजिलो हुन्छ। दौडिँदाखेरि त त्यति तीव्र गतिमा श्वासलाई निष्कासन गर्न सकिँदैन। दौडिँदाखेरि त श्वासको गति आफै हुन्छ, त्यो पनि तीव्र हुन्छ। तर दौडिँदाखेरिको श्वासको गति र शरीरले लय पकड्न धेरै गाह्रो हुन्छ। जब खुट्टाको चाल र श्वास एक ठाउँमा हुन्छन्, लयबद्ध हुन्छन्, भित्र मनबाट अदृश्य भावनाहरू, मनभित्र लुकेका पुराना स्मृतिहरू, उकुस मुकुस गराउने प्रवृत्तिहरू स्वतः बाहिर निष्कासित हुन थाल्छन्। तपाईँ घरमा पनि यो काम गर्न सक्नुहुन्छ। हिँड्दाखेरि श्वासलाई तीव्र गतिमा छोड्ने, छिटो हिँड्ने, तीव्र गतिमा हिँड्ने, बिस्तारै बिस्तारै तपाईँ हिँड्नुभयो भने यो विधिको तपाईँ फाइदा लिन सक्नुहुन्न। र श्वासको विधि छोड्नै मिल्दैन, शरीरको विधि पनि छोड्न मिल्दैन, श्वासको विधि पनि छोड्न मिल्दैन। किनभने हामीसँग चारवटै कुरा छन्, शरीर छ, श्वास छ, मन छ, चेतना छ। यी चारवटैबाट त्यो तनाव, त्यो मनको उकुस मुकुसलाई निष्कासन गर्नु छ। हतार पटक्कै नगर्नुहोस्। 1 महिनाको समय दिनुहोस् आफैलाई। म 1 महिना मात्र प्रयोग गर्छु, म फल कस्तो आउँछ त्यतातिर ध्यान दिन्न, 1 महिना प्रयोग गर्छु भन्नुहोस्। मात्र 1 महिना प्रयोग गर्नुहोस् तपाईँको लागि। अब तेस्रोमा जाउँ। श्वास विधि तपाईँले बुझ्नुभयो। त्यो दिनमा
करिब करिब आधा घन्टादेखि लिएर 45 मिनट गर्नु सक्नुहुन्छ, त्योभन्दा बढी पनि गर्न सक्नुहुन्छ। धेरै लामो दिनभरि गरिराख्न आवश्यक छैन। सामान्यतया 10 मिनट वा त्योभन्दा बढी गर्नुभयो भने यो श्वासको रेचक विधिले तपाईँलाई काम गर्न थालिहाल्छ। तपाईँको मन गर्दा गर्दै हलुका हुन्छ, गर्दा गर्दै हलुका हुन थाल्छ मन। श्वासभन्दा गहिरोमा के छ? मनभित्र लुकेका भावनाहरू छन्। मनभित्र लुकेका भावना तपाईँलाई कोट्याउन निकै गाह्रो हुन्छ। जब चित्त दुखिरहेको छ, तपाईँको ध्यान दुखेको चित्ततिर जाँदै जाँदैन, बाहिरतिर जान्छ। त तपाईँ के गर्नुहोस् भने एकान्तमा बसेको बेलामा, एक्लै भएको बेलामा वा तपाईँभित्र कुनै स्फुरण आएको बेलामा कुनै एउटा कुरा जुन तपाईँभित्र छ, कुनै कसैसँग कुरा गर्न केही बाँकी होला, कुनै काम अधुरो होला, वा कुनै सम्बन्धमा विग्रह, सम्बन्धमा व्यवधान भएर तपाईँभित्र त्यो तनाव छिरेको होला, जे पनि होला, कुनै एउटा कुरालाई तपाईँ आफ्नो मनमा हेर्नुहोस्। सबभन्दा ठुलो समस्या के होला भनेर केलाउनुहोस्। एउटा मात्रै। तपाईँ धेरै समस्या केलाउनतिर नलाग्नुहोस्। तपाईँ धेरै समस्या केलाउन सक्नुहुन्न, किनभने मन तपाईँको हातमा आइसकेको छैन। अहिले मात्र एउटा समस्या केलाउनुहोस् र त्यो समस्यालाई अलिकति नजिकबाट हेर्नुहोस्। त्यो समस्यालाई, एउटै मात्रै समस्यालाई 1 महिनासम्म समाधान गर्ने प्रयास गर्नुहोस्। कहिलेकाहीँ चित्त दुखेको बेलामा दर्जनौं समस्याहरू एकैचोटि आउँछन्। सम्बन्ध पनि बिग्रिन्छ, काम पनि बिग्रिन्छ, भएको सम्पत्ति पनि सिद्धिन्छ, मन पनि शान्त हुँदैन, शरीरमा विभिन्न प्रकारका बिमारीका लक्षणहरू देखिन थाल्छन्। तपाईँमाथि चौतर्फी आक्रमण हुन्छ, किनभने तपाईँ कमजोर हुनुहुन्छ नि त। कमजोरीको क्षणमा चारैतिरबाट आक्रमण हुन्छ। त तपाईँ सबैसँग लड्न खोज्नुभयो भने सक्नुहुन्न। त्यो प्रयास अहिले नगर्नुहोस्। धेरै मोर्चा नखोल्नुहोस्। कठिन परिस्थितिमा युद्धको एउटा मोर्चालाई सम्हाल्नुपर्छ। एउटा मोर्चा पहिले सम्हालेर त्यसलाई समाधान गर्नुभयो भने अरू मोर्चाहरू सम्हाल्ने तपाईँमा आत्मविश्वास प्राप्त हुन्छ। त्यो विवेक पनि आउँछ, त्यो ज्ञान पनि तपाईँलाई आउँछ। कुनै एउटा समस्यालाई समाधान गर्ने आफ्नो तर्फबाट भरपुर प्रयास गर। फेरि तपाईँको मनले समस्या समाधान गर्ने पुरै प्रयास गर्नुभयो भने त्यो पुरा प्रयासमा शून्यताको अनुभव दिन थाल्छ। शून्यताको अनुभव दिन थाल्छ। तपाईँले गर्नुभयो सकारात्मक परिणाम नआए पनि तपाईँले त्यो समस्या समाधान गर्ने प्रयास गर्नुभयो, आफ्नो तर्फबाट पहल गर्नुभयो, आफ्नो तर्फबाट कदमहरू उठाउनुभयो र पनि अरू व्यक्तिहरूबाट ठिक त्यही प्रकारले तपाईँसँग व्यवहार नहुन सक्छ। अरूबाट अपेक्षा नगर्नुहोस्। तपाईँको मनले बार अरूले त गरेका छैनन्, म एक्लैले गरेर के भएर, म पाइ भएर के हुन्छ भनेर तपाईँलाई भनिराख्नेछ त्यो पुरानो मनले। होइन, जीवनका सबै महत्त्वपूर्ण कुराहरू आफ्नो तर्फबाट गर्नुपर्छ। परिणाम के आउँछ त्यो हाम्रो हातमा हुँदैन। बस प्रयासको पूर्णतामा जोड दिनुहोस्। आफ्नो तर्फबाट पुरा प्रयास गर्नुहोस् त्यसलाई समाधान गर्ने। सम्बन्ध बिग्रिएको छ, आफ्नो तर्फबाट प्रयास गर्नुहोस्। जुन बिन्दुसम्म तपाईँ गर्न सक्नुहुन्छ त्यहाँसम्म गर्नुहोस्। तपाईँको मनले अचानक एक दिन बुझ्नेछ कि प्रयास त पुरै भयो, अब मन बिल्कुल खाली हुन थाल्नेछ, शून्यतामा जान थाल्नेछ। कुनै शारीरिक समस्या थियो, कुनै रोग थियो, त्यसमाथि काम गर्नुहोस् 1 महिना। कुनै अरू काम बिग्रिएका थिए, त्यसलाई प्राथमिकतामा राखेर त्यो कामलाई तपाईँ सुधार्नुहोस्। र ठिक त्यसै गरी अरू कुनै समस्या छन् भने 1 महिनासम्म तपाईँ पुरा इमान्दारिताका साथ गर्नुहोस्। तपाईँको मनले जब तपाईँको इमान्दारिता देख्नेछ, मन तत्काल शान्त हुनेछ, राजी हुनेछ। मनले निष्ठाको माग गर्छ, सिन्सेरिटीको माग गर्छ। पुरा गर्नुहोस् त्यसलाई। आफ्नो तर्फबाट केही बाँकी नराख्नुहोस्। अचानक जब पूर्णतामा जान्छ नि, त्यो सगरमाथा चढेपछि जे अनुभव हुन्छ ठिक त्यस्तै हो। अब त तल झर्नु नै छ। अब मन झर्छ। अब मन शून्यतामा झर्छ। अब मनले तपाईँलाई पुराना झन्झटहरू पेश गर्दैन।
होइन भने मनले ध्यानको माग गरिरहेको थियो। तपाईँले सबैभन्दा महत्त्वपूर्ण समस्यालाई समाधान गर्ने प्रयास गर्नुभयो। ध्यान दिनुहोस्, समाधान भइसक्यो मैले भनेको छैन। नहुन सक्छ, कति समस्याहरू जीवनका समाधानै हुँदैनन्। समाधान नभए पनि तपाईँको मनले बुझ्नुपर्छ कि यो व्यक्तिले पुरा गर्यो। यो तेस्रो विधि भयो। चौथो आध्यात्मिक विधि हो, चेतनागत विधि हो। तेस्रो भावनात्मक हो, दोस्रो श्वासगत, प्राणगत, पहिलो भौतिक जगतको। तर चारवटै विधिलाई प्रयोग गर्नुपर्छ। चौथो विधि के हो? तपाईँ यी तीनवटा विधि प्रयोग गर्नुहोस्, तपाईँको मन धेरै हलुका हुन थाल्नेछ। तर जब तपाईँ आफूसँग एक्लै बस्नुहुन्छ वा ध्यानमा बस्नुहुन्छ, त्यतिखेर तपाईँको मन, तपाईँको चित्त जति पनि दुखेको छ, त्यो दुखेको मन, दुखेको चित्तलाई स्वीकार गर्नुहोस्, त्यससँग विरोध नगर्नुहोस्। किनभने तपाईँले पुरै प्रयास गर्नुभयो नि त, त्यसलाई स्वीकार दिनुहोस्। ल, मेरो चित्त जति दुख्छ दुखोस्, प्रयास पुरै गर्नुहोस् र ध्यानमा समर्पित हुनुहोस्, समर्पण गर्नुहोस्। हामी यी तीनवटा त सामान्यतया गर्छौँ, कुनै युट्युब हेरेर, कसैका सिफारिसहरू सुनेर, कुनै पुस्तक पढेर, कुनै गुरु महाराजहरूका कुराहरू सुनेर तीनवटा विधि त गर्छौँ, तर चौथो गर्दैनौँ। सबैभन्दा महत्त्वपूर्ण चौथो विधि हो। चौथो विधि के हो? तपाईँ आफूलाई घटीमा आधा घन्टा समय दिनुहोस्, त्यसलाई ध्यानको समय भन्नुहोस्। तपाईँलाई ध्यानको अभ्यास आए पनि नआए पनि यो ऊर्जा ध्यानको अभ्यास हो। जब तपाईँको मन उद्विग्न हुन्छ, तपाईँको ऊर्जा नकारात्मक भएको छ। चित्त दुखेको बेलामा मन नकारात्मक हुन्छ। त्यही नकारात्मक मनलाई स्वीकार गर्नुहोस्। ध्यानमा त्यससँग लडाइँ नगर्नुहोस्, त्यसलाई स्वीकार्नुहोस्, त्यसलाई पिउनुहोस्। र जति तपाईँ स्वीकार्दै जानुहुन्छ, जति तपाईँ त्यसलाई पिउँदै जानुहुन्छ, तपाईँको चेतनामा आएर त्यो समस्या जल्न थाल्छ। तपाईँको चेतनाको अग्निले त्यो समस्यालाई जलाउँछ। तर कहिले जलाउँछ? आज जलाएन, भोलि जलाएन भनेर तपाईँ प्रतीक्षा गरेर नबस्नुहोस्। आफ्नो तर्फबाट कर्म पुरा गर्नुहोस्। फल कस्तो आउँछ फेरि त्यसप्रति स्वीकृति जनाउनुहोस्। तपाईँको पुरानो मनले बार बार हेर यो गरिस्, 2 दिन भइसक्यो केही भएको छैन, 10 दिन भइसक्यो केही भएको छैन भन्ने छ। तपाईँको पुरानो मन हो। मनको एक रति नसुन्नुहोस्। मनलाई भन्नुहोस् 1 महिना मलाई काम गर्न दे, अनि त्यसपछि तेरो मेरो कुराकानी गरौँला। जब तपाईँ ध्यानमा बस्नुहुन्छ, एकान्तमा हुनुहुन्छ, तपाईँ आफ्नो मनसँग लडाइँ नै नगर्नुहोस्। आउन दिनुहोस्। तपाईँभित्र त्यो सर्प बिच्छी आए जस्तो हुन्छ। तपाईँको मनभित्र कसैले भाला हाने जस्तो हुन्छ, कसैले जहर पोखे जस्तो हुन्छ। हजारौँ सूर्यहरूको ताप एकैचोटि, प्रकाश होइन, शीतल प्रकाश होइन, ताप एकैचोटि आए जस्तो हुन्छ। तपाईँलाई पोल्ने छ। सुरुका केही दिन त, प्रारम्भका केही दिन त झन् बढी तपाईँलाई झन्झट हुनेछ। तर यहाँनिर तपाईँको धैर्यताको खाँचो छ। तपाईँ धैर्य गर्नुहोस्, किनभने चित्त तपाईँको दुखेको, तपाईँ दुख्नु भएको होइन। दुखेको चित्त तपाईँभन्दा भिन्न छ र त्यससँग लड्न खोज्नुभयो भने नि त्यो झन् ठुलो शक्तिमा बार बार आउँछ। त्यससँग लड्दै नलड्नुहोस्। तपाईँकै जीवनको अङ्ग हो त्यो दुखेको चित्त। त्यसलाई स्वीकार दिनुभयो भने त्यसको लड्ने क्षमता नै हुँदैन। तपाईँले देख्नु भएको छ कुनै जुडो वा कराते खेलहरू खेल्ने व्यक्ति, प्रारम्भमा त्यो प्रतिपक्षीले आक्रमण गरोस् भनेर पर्खिरहन्छन्। अरूका गुस्साहरू, अरूका लातहरू सहन्छन्। त्यसले आफूभित्रको शक्ति जाग्छ र प्रतिपक्षीलाई थकाउँछ, प्रतिपक्षीलाई कमजोर बनाउँछ। यो विधि तपाईँले ध्यानमा प्रयोग गर्नुहोस्। यी चारवटा विधिलाई तपाईँले घटीमा 1 महिना प्रयोग गर्नुहोस् धैर्यका साथ। तपाईँको जीवनमा उज्यालो सूर्य, उज्यालो प्रकाश, सकारात्मकताको एउटा नयाँ युगको प्रारम्भ हुनेछ।